자, 안녕하세요, 여러분. 나머스테 여러분. 페리 पनि आज हामी तपाईहरु समक्ष आइ सकेका छौ हाम्रो UKLC भक्तपुर नेपाल युट्युब च्यानलबाट र हाम्रो UKLC भेरिटेस्ट एप्लिकेशनबाट हामी तपाईहरुलाई हार्दिक स्वागत गर्दछौ सधैँ चाहिँ आज पनि हामी तपाईहरुलाई लिसनिङ सम्बन्धीको ज्ञान दिदै छौ लिसनिङ सम्बन्धीको आज हामी अलिकति ट्रिकका साथ आज हामी अध्ययन गर्ने छौ आउनुस आज हामी सुरु गरौ है त ओके आउनुस हाम्रो uklcubery.com मा आउनुस अथवा हाम्रो 4100 मोडल क्वेशन छ भने त्यसलाई खोलेर हेर्नु होला आउनुस सुरु गरौ मोडल क्वेशन मा आउनुस 4100 मोडल क्वेशन रहेको छ यानेरी यसमा भएको आज हामी तपाईहरुलाई ईपीएस फाइनल एग्जाम को 30 देखि 33 सम्म को क्वेशनहरु को बारे में आज हामी तपाईहरुलाई जानकारी दिन गइरहेको छौ यहाँ हाम्रो रहेको छ 15 नम्बर मा तपाईले 15 नम्बर हेर्नु भयो भने 481 बाट 680 र 681 बाट 920 सम्म रहेको छ हामीलाई प्र्याक्टिस गर्नको लागि यहाँ पर्याप्त म्याटर्स रहेका छन् आउनुस आज हामी 15 नम्बर को बाट हेरौ ओके हामी भित्र छिरिसकेका छौ ओके सुरुबाटै सुरु गरौ है त ल जस्तो यहाँनेरी आउनु भएको छ अब यो क्वेशनहरु गर्नलाई अलिकति ट्रिकहरु अपनाउनुस आउनुस म तपाईलाई त्यो के हो देखाउँदै छु एकदमै इजी छ तपाईलाई मैले यहाँ डब्ल्यूएस क्वेशनको राखिदिएको छु डब्ल्यूएस क्वेशन सम्बन्धीका तपाईलाई प्रश्न गर्छ त्यो प्रश्नको उत्तर दिनुपर्ने हुन्छ हेर्नुस् त यदि यानी डब्ल्यूएस क्वेशनमा तपाईहरुलाई नुगु नुगा नुगुरुल नुगुए भन्नु भने हामीले उत्तरमा हैन तिनीहरुको परिवार त्योसँग सम्बन्धित रहेको परिवार सम्बन्ध र पदलाई टार्गेट गर्नुपर्छ त्यस्तै अदि भनेर दिएको छ भने हामीले ठाउँ र अंगलाई टार्गेट गर्नुपर्छ त्यस्तै छ वे भनेर आएको छ नि जहिले पनि हामी कारणलाई खोज्न जानुपर्छ र अन्जे आएको छ भने समयलाई देखाएको छ जस्तो 5 नम्बरमा छ मेथ सी इल वाल नियनहरु आए भने हामीले पनि फेरि पनि समयलाई नि टार्गेट गर्नुपर्छ त्यस्तै छ 6 नम्बरमा मेथ गे मारी सङ्गी दे भनेर आउँछ यतिखेर हामीले ओटा गोटालाई ध्यान केन्द्रित गर्नुपर्छ हैन त्यस्तै छ अलमाना खल्लिदा यदि अलमाना खल्लिदा आए भने हामीले समयलाई हेर्छौं त्यस्तै अलमाना थुल्दा आए भने हामीले पैसालाई हेर्छौं अलमाना नआउँदा पनि आउँछ अलमाना नआयो भन्छ त्यतिखेर पनि हामीले पैसालाई हेरिरा हुन्छौं अलमाले डाइरेक्ट जहिले पनि पैसालाई टार्गेट गर्छ त्यस्तै छ अनुछङ्गो आए भने पनि हामीले प्राय गरेर पैसालाई हेरिरा हुन्छौं जस्तो म मल म ताएको छ भने हामीले चीज वस्तु सवारी साधन उपकरण र कामलाई हेर्छौं यसको त्यस्तै अतके छ कारण सवारी साधन र उपायलाई हामी यसमा टार्गेट गर्छौं अतन स्वभाव स्वाद रंग सामग्री शर्त गुण विशेषताहरू धेरै मध्येबाट सोध्दाखेरि हामीले यी कुराहरूलाई ध्यान दिनुपर्छ त्यस्तै छ अनु ठाउँ देश दिशा धेरै वटाबाट सोध्दाखेरि हामीले यसको प्रयोग गर्छौं त्यस्तै छ मुसुन काम रंग कुरा बार मौसमहरूलाई आफूलाई थाहा नभएकोबाट यदि सोध्नु छ भने हामीले यसको प्रयोग गर्छौं त्यस्तै छ अत्यो अतलकायो भनेर सोध्यो भने हामीले स्वाद मौसम र लुक्सहरूलाई हामीले टार्गेट गर्नुपर्छ यी कुराहरूलाई तपाईले रट्नुभयो अथवा तपाईले यसलाई जान्नुभयो भने तपाईले प्रारम्भिक स्थितिमा एकदमै सजिलै तरिकाले यिनहरूका क्वेशनहरूको हल गर्न सक्नुहुन्छ आउनुस अब हामी फेरि जाउँ यसैलाई टार्गेट गरेर हाम्रो क्वेशनतर्फ जाउँ है त जहिले पनि यस्तो हलको क्वेशनहरू जहाँ तपाईलाई 30 देखि 34 सम्म आउँछ जहिले पनि यो चारवटालाई पढ्ने गर्नुस् सबैभन्दा पहिला तपाईले चारवटालाई पढ्नुस् र पढेर यस बारेमा जान्नुस् अब के भनेको छ यसको चारवटालाई राम्ररी पढिसकेपछि बल्ल तपाईले लिसनिङलाई गर्नु होला तपाईलाई फाइनलमा किनकि दुईचोटि मात्रै बच्छ त्यसो भएको उनाले गर्दाखेरि तपाईले यो चारवटालाई राम्ररी पढिदिनु भयो भने र अन्तिममा यो सुन्नु भयो भने
र त्यो अघि हामीले देखाएको क्वेशनहरु अलिकति क्लियर गर्नु भने तपाईले इजी तरिकाले 30 31 32 33 तपाईले सजिलै तरिकाले पार लगाउन सक्नुहुन्छ आउनुस् यसको हेरौं यो हाम्रो मोडल क्वेशन अन्तर्गत रहेको छ तपाईले हाम्रो मोडल क्वेशन बजारबाट पनि खरीद गर्न सक्नुहुन्छ हाम्रो एप्लिकेशनबाट पनि यसलाई ट्रायल गर्न सक्नुहुन्छ अब यो गर्दाखेरि तपाईलाई यो एप्लिकेशनबाट गर्दाको फाइदाहरु भनेका बारम्बार सुन्न पाउने लिसनिङहरु कहाँ छ भन्नु परेन उत्तिनीखेर आन्सरहरु थाहा हुन्छ हैन अब हाम्रो युबीटी मोडलमै हामीले यसलाई बनाएर राखेका छौ ओके हेरौं क्वेशन अब हेरौं एक नम्बरमा के लेखेको छ छेगा यान्तो हिमनिदा अब छेगा यान्तो हिमनिदा म यान्तो हुँ भनेर भनेको छ हैन एउटाले म यान्तो हुँ भनेर भनेया छ अर्को छ यान्तो जीको किताब हो हैन यसले के भने किताब हो भन्दै छ कसको यान्तो जीको किताब हो अझै खुदुरुल 700 हिजो जुत्तालाई किने एकदमै साधारण वर्ड मिनिङहरु छ यहाँ हामीले प्रारम्भ गर्दाखेरि सुरुवात सजिलैबाट गर्नुपर्छ इन्डोनेसिया सवस्य हो इन्डोनेसियाबाट आएको हुँ अब यति चारवटालाई तपाईले राम्ररी बुझेर पढिसकेपछि बल्ल लिसनिङ आउनुस् अब हेर्नुस् त के भन्छ यसले यान्तो सिगा नुगु हो नुगु आएको छ के हैन नुगु भनेपछि हामीले परिवार सम्बन्ध पदलाई हेर्नु पर्छ अब हेर्नुस् त यान्तो सिगा नुगु यही हो यान्तो जीची कु हो त फेरि सुनौ यान्तो सिगा नुगु यही हो बस टार्गेटलाई समात्नु नुगु यही हो कु हो यान्तो जीची कु हो त अब इन्डोनेसियाबाट आएको भन्न मिलेन अब यो चारवटा मध्येको उत्तर दिनुपर्ने हुन्छ हिजो जुत्ता किने त्यो पनि आएन यान्तो जी छ कि यही हो अब यान्तो जी को भनेया छ किताब हो भन्नु त भएन नि त हैन त्यही भएर छेगा यान्तो हिमनिदा म यान्तो हुँ अर्थ सम्बन्धलाई देखाउँछ यसले त्यही भएर हामीले नुगु भन्ने बित्तिकै केमा जानुपर्छ सम्बन्ध पद र पेसामा हामीले हेर्छौँ ओके हेर्नुहोस् त त्यस्तै छ अर्को क्वेशनमा जाउँ फेरि हामी तरिकालाई सिकेर आफूले प्र्याक्टिस गर्ने हो मैले तपाईलाई तरिका सिकाइरहेको छु र यो तरिका अनुसारले तपाईले फलो गर्नु भने यहाँ भएको क्वेशनहरु जुनसुकै तपाईले सजिलै तरिकाले हल गर्न सक्नुहुन्छ अब हेर्नुस् त छगन छे खुदु यही हो उतुची मेरो जुत्ता हो भनेको छ चुङ्गुकुरो छुलजाङ्गुल खायो चाइनातिर बिजनेस ट्रिपमा जान्छु छगीका उरी वैसा यही हो उतुची हाम्रो कम्पनी हो उरी वैसा साजाङनी मिए हो हाम्रो कम्पनीको साउजी हुनुहुन्छ साउजी हो अब हेरौँ यसको क्वेसनले के भन्छ त अब यति चारवटा तपाईँले पढिसकेपछि केवल क्वेसनमा टार्गेट गर्नुहोस् क्या यसमा हामीले बुझेर पढ्नु पर्यो र क्वेसनलाई टार्गेट गर्नु पर्यो हेर सुनौ छ सारामी नुगु यही हो फेरि पनि नुगु आएको छ छ सारामी नुगु यही हो उतो मान्छे चाहिँ को हो होइन जस नुगु नुगु भने परिवार सम्बन्ध पद पेसाहरूलाई देखाउँछ यसले होइन जस्तो अब मेरो जुत्ता हो त भन्नु भएन उतो मान्छे को हो भनेपछि होइन जस को हो पद सम्बन्धलाई लिएर आउनुहोस् अब अर्को छ चाइनातिर बिजनेस ट्रिपमा जान्छु अब यो पनि मिलेन को हो भने आएछ जान्छु भनेर त भएन छ कि गाउरी भइसके हो ऊ त चाहिँ हाम्रो कम्पनी हो यो पनि आएन क्वेसनको टार्गेट जस नुगु भनेको छ होइन हामीलाई उरी भैसा साजाङनी नि हो हाम्रो कम्पनीको साउजी हुन्छ ऊ त मान्छे चाहिँ को हो त हाम्रो कम्पनीको साउजी हुनुहुन्छ यसरी हामीले सजिलै तरिकाले यसलाई एन्सर लगाउन सक्छौँ हेर्नुहोस् ल ओके आइहालेको छ फेरि अर्को जाउँ हामी अरे हाङ्गुके खायो कोरियामा जान्छु आछिमुल म गयो बिहानको खानालाई खान्छु खोङजाङ यसो इरे हो कारखानामा काम गर्छु भियतनाम यसो वासयो भियतनामबाट आउनुभयो अब हेरौँ के भन्छ अनुनारा सारामिए कुन देशको मान्छे हो भनेको छ तपाईँलाई कुन देश देशलाई टार्गेट गर्नु पर्यो अब यहाँनिर कोरियामा जान्छु भनेर त भएन अनुनार सारामिए हो कुन देशको मान्छे हो भनेर तपाईँलाई सोधिरहेको छ होइन कोरियामा जान्छु भनेर त भएन नि त तपाईँलाई सोधेपछि के छ त कुन देशको मान्छे हो होइन आछिमुल म गएँ यो त झन् छेउटुप्पै मिल्ने भएन खोङजाङ यसै रह्यो यो पनि कामै भएन
अर्को छ भियतनामेसो वासय अनुनारायण सारामियो कुन देशको मान्छे हो भियतनामेसो वासय भियतनामबाट आउनु भएको हो भनेर यसरी हामीले सरल तरिकाले आन्सर लगाउन सक्छौ यदि तपाईले यहाँ नै लगाउनु भयो भने यसले तुरुन्तै रेड देखाइहाल्छ तपाईलाई गल्ती देखाइदिइहाल्छ हेर्नुस् त यसरी तपाईलाई सजिलो तरिकाले यसले चाहिँ आन्सर तत्कालै दिन्छ आन्सर पल्टाएर खोजिरहनु परेन लिसनिङ पल्टाएर खोजिरहनु परेन यो सफ्टवेयरमा तपाईलाई यति इजी राखिदिएको छ हामीले फेरि अर्को जाउँ ओरेगानमा निम्निदा लामो समयपछि भेट भयो खुसी छु छनेकै भए सुम्निदा है साँझमा आएँ अब मान्नासा फानगाप सुम्निदा भेटेर खुसी लाग्यो ने आनेगी खेसेयो खासेयो होइन हजुर राम्ररी जानुहोस् आनेगी खेसेयो राम्ररी बस्नुहोस् होइन यी सबै चाहिँ हाम्रो किताब अन्तर्गत चाहिँ तपाईँले इन्सा भन्ने पाठ अन्तर्गत हाम्रो बेसिक बुकमा रहेको छ त्यहाँनिर चाहिँ कस्तो छ भने क्वेसन एन्सर गरेर राखिदिएको छ बेसिक बुकमा तपाईँले एप्लिकेसनबाट पनि भेट्न सक्नुहुन्छ यी कुराहरूलाई चाहिँ अलिकति राम्ररी बुझ्नुपर्छ किनकि यिनीहरूमा अलिकति त्यस्तै खालको हुन्छ ठ्याक्कै हामीले नसोचेको जस्तो उत्तर आइदिन्छ त्यही भएर चाहिँ के को उत्तर के हुन्छ भन्ने कुरा चाहिँ हामीलाई पहिल्यै थाहा पाइरहनुपर्छ है त हेरौँ तैपनि यसको क्वेसन के रहेको छ हेरौँ 안녕하세요. 처음 뵙겠습니다. 처음 뵙겠습니다. 안녕하세요. 처음 뵙겠습니다. पहिलोचोटि भेटेर खुसी लाग्यो होइन अब यसको उत्तर तपाईँले त्यही बेसिक बुकमा तपाईँले गएर हेर्नुभयो भने सजिलै भेट्नुहुन्छ ने मान्नासा फाङ्गाप सुम्निदा मलाई पनि भेटेर खुसी लाग्यो नाइस टु मिट यु टु भन्ने अर्थलाई देखाउँछ यसले ओके अब यो चाहिँ इन्सा सम्बन्धीको रहेको छ इन्सा सम्बन्धीको चाहिँ यहाँहरूले अलिकति चाहिँ रट्नै पर्छ भन्छु क्या म तपाईँहरूलाई यसमा चाहिँ के को उत्तर के आउँछ भन्ने कुरा चाहिँ रट्नुपर्छ फेरि अगाडि बढौँ अब यहाँ आएको छ ने छिगुम पालिओस् हो हजुर अहिले छिट्टै आउनुहोस् ने सिबुन्चुम खिदारियस् हो 10 मिनट जति पर्खिए ने छाम्कामान खिदारिसेयो हजुर एकछिन पर्खिनुहोस् ने तारुन गसु खोरुसेयो हजुर अर्को कुरालाई रोज्नुहोस् भनेर दिएको छ यो चारवटामा अब हेरौँ यहाँ क्वेसनले के भन्दैछ त तपाईँलाई यबोसेयो खोगी किमजिसु सी देखिजियो जिसु सी इस्मेन जुम भाक्वजुसेयो किमजिसु इस्मेन जुम भाक्वजुसेयो अब यो चाहिँ कस्तो छ भन्दाखेरि किमजिसु हुनुहुन्छ अनि उहाँलाई चाहिँ फाक्क जुसेयो फाक्क जुदा अब यसलाई हेरौँ फाकुदा भन्ने भरबाट आएको छ अ आए छुसेयो लागेको छ यो फाकुदा भने के हो त बदल्नु होइन अथवा ट्रान्सफर गर्नु फाक्क छुदा बदलिदिनु अथवा ह्यान्डओभर गर्नु भन्ने पनि कुरालाई आउँछ फोनहरू यदि कसै तपाईँले उठाउनु भएको छ अरू कसैलाई ह्यान्डओभर गर्नु छ भने हामीले फाक्को जुदाको प्रयोग गर्छौँ फाक्को जुसे हो किमजुसी इसुम्यान भरसनसेनेमी इसुम्यान चौँ फाक्को जुसे हो हामीले भन्न सक्छौँ होइन त्यही कुरालाई याद दिएको छ होइन फेरि पनि एकचोटि सुनिहेरौँ यबोसेयो खगी किमजुसी देखिजियो 지수씨 있으면 좀 바꿔주세요. 그러니까 하밀아 알릭 라모 타입고 라케라 라스트마 퀘션 라케딘ч 게 तपाईलाई अल्झाउन खोजेको हुन्छ त्यसरी र विशेष गरी हामीले यस्तो क्वेसनहरूमा के हेर्नुपर्छ भन्दाखेरि तपाईँलाई सोधिएको प्रश्न चाहिँ के हो त अगाडिको भूमिका आफ्नो ठाउँमा छ तपाईँलाई सोधिएको विषय चाहिँ के हो भन्ने कुराको एकदम केयर गर्नुपर्छ र लगभग सबै प्रश्न चाहिँ कहाँ हुन्छ भन्दाखेरि अगाडि बोलेर अन्तिममा तपाईँलाई प्रश्न राखिदिएको हुन्छ त्यही भएर अन्तिमको प्रश्न गर्ने बेला चाहिँ विशेष केयर गरेर तपाईँलाई सोध्न खोजेको कुरा के हो त्यो कुरा चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ त्यही भएर उनीहरूले बोल्दै जाँदाखेरिको अन्तिमको विषयमा चाहिँ तपाईँलाई प्रश्न गरिदिएको हुन्छ त्यसलाई चाहिँ विशेष टार्गेट गर्नुभयो भने आइहाल्छ
김지식 가루 김지식 오는차 바니 그리파야 와라이 핸드오버 가르디누스나 아니면 텔레폰 디누스나 반네 쿠라라 데카이고 차 아이나 테스토마 아베 야누스나 네 지금 빨리 오세요 아이레 치트에 아우누스 바네 또 바이넨 다 아이나 네 10분 좀 기다리세요 아주 10분 파르키 네 잠깐만 기다리세요 아주 액션 파르키누스 네 다른 것을 고르세요 아주 어르코 쿠라라 로누스 아이나 에세리 아이고 차 바니 하밀레 제이 아바 कृपया उहाँलाई चाहिँ ह्यान्डओभर गरिदिनुस् अथवा फोन ह्यान्डओभर गरिदिनुस् भन्दाखेरि यस्ता क्वेसनहरू हामीले व्यक्तिगत रूपले नदिएर सामाजिक मूल्य मान्यतामा त्यसलाई हामीले कसरी उत्तर दिन्छौँ त्यो कुरालाई चाहिँ विशेष हामीले टार्गेट गर्नुपर्छ यो क्वेसन भनेको लगभग लगभग 34 र 35 रिलेटेड हुन्छ कि ती क्वेसनहरू कस्ता हुन्छन् भने एउटा अवस्था तपाईँलाई क्रिएसन गरिदिएको हुन्छ होइन त्यो अवस्थालाई हेरेर तपाईँले सामाजिक मूल्य मान्यतालाई कायम हुने गरी तपाईँले उत्तर दिनुपर्छ न कि तपाईँको व्यक्तिगत उत्तर हुनु भएन त्यसमा चाहिँ यो कुरा यदि तपाईँले क्लियर हुनुभयो भने तपाईँले सही तरिकाले उत्तर दिनुहुन्छ नत्र भने कस्तो हुन्छ भने हामीले व्यक्तिगत तरिकाले दिन थाल्यो भने नेपालीले कुरो र कुलोलाई जतासुकै पनि मोड्न जान्दछ भन्छन् कि त्यही भएर आफ्नो व्यक्तिगत रूपबाट उठेर सामाजिक मूल्य मान्यतालाई कायम हुने गरी हामीले 34-35 को उत्तरलाई दिनुपर्ने हुन्छ तर यी 30 देखि 33 सम्मका चाहिँ एकदमै इजी छन् डब्लुएच क्वेसनमा आधारित क्वेसन आयो भने मैले तपाईँलाई अघि देखाएकै छु त्यही तरिकाले तपाईँले उत्तर दिनुभयो भने हरेक क्वेसनहरू मिलेर जान्छ त्यही भएर हामीले हुनुहुन्छ भने कृपया फोन ह्यान्डओभर गरिदिनुहोस् भन्दाखेरि त हामीले हजुर एकछिन पर्खिनुहोस् है भन्छौँ नि त होइन ओके यसलाई लगाएर जाउँ है त हेर्नुहोस् त मिलिहाल्यो होइन फेरि अर्को हेरौँ हेरौँ त अब यहाँ छेक हास्या निदा म हास्या हो हास्या भनेको कुनै व्यक्तिको नाम हो छेगा हागेसु निदा मैले गर्नेछु हास्याका इसु निदा हास्या छ होइन छ भन्छ हास्या हास्यागा हास्या निदा भन्यो भने हास्या हो भनिन्छ इसु निदाले छ अथवा छन् भन्छ हास्याका खागेश्वर निदा हास्या जानेछ होइन यसरी चाहिँ हामीलाई लेखिदिएको छ अब हेरौँ लिसनिङमा अब यति बुझिसकेपछि के हुन्छ त विशेष गरी क्वेसनलाई टार्गेट गर्नु होला फेरि आयो क्या नुगा आइरहेछ भने नुगा आएपछि हामीले के हेर्नु पर्यो पद सम्बन्ध होइन परिवार र यी सबै कुराहरूलाई हामीले हेरेर उत्तर दिनुपर्छ लुगा को हो त होइन को हो हास्या जानेछ भनेर त भएन हास्या छ भनेर पनि भएन को हो भनिरहेको छ तपाईँले यहाँ के उत्तर दिनु पर्यो सम्बन्धको अवस्थालाई दिनु पर्यो या त पारिवारिक को हो या त पद के हो त्यो कुरालाई दिनुपर्ने हुन्छ छेगा हागेसुम्नी त मैले गर्नेछु भनेर पनि भएन छेगा हास्या निदा म चाहिँ हास्या हो भनेर हामीले उत्तर दिन सक्छौँ एकै नम्बरको एन्सर रहेको छ हेर्नुहोस् त तपाईँले हास्या जानेछ भनेर उत्तर दिएको भए यो सिधै रङ हुन्थ्यो ओके अब हेर्नुहोस् यहाँनेरि खुद्रुल सासेयो जुत्ता किन्नुहोस् होइन सासेयो भने के हो त किन्नुहोस् छिङ्गुरुल खिदारियो साथीलाई पर्खन्छु हाङ्गुङ मारुल खारुछ्यो कोरियन भाषा सिकाउँछु यज्ञेसा मान्ना गेसायो यहाँ भेट्नेछु यो चारवटा अप्सन आएको छ अब हेर क्वेसनमा जाउँ यो क्वेसन चारवटा तपाईँले अप्सन पढिसकेपछि आँखा तपाईँको यहाँ हुनु पर्यो र तपाईँको ध्यान कहाँ हुनु पर्यो ध्यान र कान चाहिँ कहाँ हुनु पर्यो लिसनिङमा हुनु पर्यो कि आँखा चाहिँ तपाईँको यहाँनिर है र ध्यान चाहिँ कहाँ र कान कहाँ लिसनिङमा टार्गेट हुनु पर्यो तपाईँको दिमाग चल्नु भएन बाहिरतिर जानु भएन यतिखेर कस्तो हुन्छ भने एक्जाममा हामीले गर्दै जाँदाखेरि यसै पनि हामीलाई डर फिल भइरह हुन्छ होइन त्यही डर फिल भएकोमा तपाईँले ध्यान अन्त लानुभयो भने के हुन्छ भने हामी क्वेसन छिट्टै बिर्सिन्छौँ कि ऊ तिनीखेर बिर्सिन्छौँ त्यही भएर चारवटा पहिला पढो सम्पूर्ण आँखा यहाँ टिकायो र यहाँनिर चाहिँ के गर्नु पर्यो त भने आफ्नो कान र सम्पूर्ण आफ्नो चेतनालाई लगेर यहाँनिर राख्नु पर्यो कि क्वेसनले के भन्छ
त्यति गर्नुभयो भने तपाईँले इजी तरिकाले यो यसलाई क्याचअप गर्नुहुन्छ। होइन भने कस्तो हुन्छ भने सुन्न चिसुन यता पढिसक्दाखेरि त्यो क्वेसनले के भनेको छ हामी त्यो डरले गर्दा बिर्सिहाल्छौँ। यो समस्या हर कसैलाई आउने गर्छ। त्यही भएर हामीले प्रारम्भमै धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ यी कुराहरूलाई, के पूर्व तयारी गरेर अनि मात्रै फाइनलको लागि हामी प्रिपेयर गर्नुपर्छ। अब हेरौँ क्वेसनले के भन्छ तपाईँलाई। नुगुरुल खिदारी से हो, कसलाई पर्खनुहुन्छ? फेरि पनि नुगु आइरहेछ किनकि यहाँ एकै नम्बरको यहाँ धेरैवटा छन्। सुरु सुरुमा तपाईँलाई म बिबिचबाट लिएर जान्छु, हुबहु सबै गर्दिनँ, सबै तपाईँले गर्नुपर्छ। तपाईँलाई मैले तरिका सिकाउने हो, न कि हुबहु सबै गराएर मैले यहाँ तपाईँलाई कण्ठस्थ बनाउने होइन। तरिका सिकाउने हो, तपाईँले प्र्याक्टिस गर्ने हो यसलाई। अब नुगुरुल खिदारी से हो, फेरि एकचोटि सुनौँ। कसलाई पर्खनुहुन्छ? फेरि पनि के आयो? त्यही सम्बन्ध, पद, होइन परिवार, यस्तै कुरा आयो। कसलाई पर्खनुहुन्छ? खुद्रुल सासेर भएन, सिधै तपाईँको आँखा कहाँ जान्छ? व्यक्तिमा जान्छ के, होइन सम्बन्धमा जान्छ। छिङ्गुरुल खिदारी आयो, साथीलाई पर्खन्छु। यसरी चाहिँ तपाईँले डाइरेक्ट जानुहुन्छ। अब बिचैमा जाउँ, अब एकचोटि सिरियल्ली नजाउँ, तिसतिर जाउँ, अझै अगाडि जाउँ। हेरौँ क्वेसनहरू, अझ 20 जाउँ। तपाईँलाई ल हेरौँ, यो छिङ्गुरुल मान्नाल कयो, यो 521 नम्बरको क्वेसन रहेको छ। छिङ्गुरुल मान्नाल कयो, साथीलाई भेट्ने छु, इभन थोरे मान्नायो, यो पटकको शनिबारमा भेट्ने छु, छनेके हाङ्गुके वासयो, साँझ कोरियामा आएँ, छाङ्गियाने हाङ्गुके वासयो, गत वर्ष कोरियामा आएँ, हाङ्गुक सिक्ताङेसा म गयो, कोरियन रेस्टुरेन्टमा खान्छु। होइन, यो चारवटा रहेको छ। अब यसमा प्रश्नले के भन्छ त? जब यो चारवटा बुझ्नुभयो भने होइन क्वेसनले के भन्छ त, त्यो कुरालाई टार्गेट गर्नु पर्यो। अब हेर्नु त क्वेसनले अन्जे मान्नालकायो, अन्जे भन्ने बित्तिकै अब हामीले केमा जानु पर्यो? समयमा जानु पर्यो, कहिले भेट, होइन भेटौँ त अन्जे। बस हामीले क्वेसनमा के आएको छ, अन्जे आएको छ, भनेपछि समयलाई टार्गेट गर्नु पर्यो। अब हेर्नुहोस्, कहिले भेट्ने हो भनेको छ, कहिले भेटौँ त, होइन अब त्यो समयमा भेटौँ भन्छौँ नि त हामी त, होइन यति यो समयमा भेटौँ, उस समयमा भेटौँ भन्छौँ कि। अब छिङ्गुरुल मान्नाल कयो, कसलाई भेट्ने हो भनेको हो, पो साथीलाई भेट्ने हो हुन्छ कि होइन। यहाँ त अन्जे भनेको छ भने समयलाई दिएको छ, समय कहाँ छ त? अब छाङ्ने नै हाङ्गुके छ, हाङ्गुके वासय पनि मिलेन। अब हाङ्गुक सिक्ताङ्गे छ म गयो, खान्छु भनेको छ, यहाँ त भेट्ने कुरा गरेको छ। त्यही भएर हामीले इभन थोरे मान्नायो भन्ने कुरालाई यो यसले चाहिँ के देखायो, समयलाई बुझायो कि, यो समयमा भेट्नेछु भन्ने कुराको उत्तर आयो। त्यही भएर हामीले यसमा लगाएका छौँ। त्यस्तै हेरौँ, अरू पनि हेरौँ। यल्सिचुम खासयो, यल्सिचुम 10 बजेतिर गएँ, फेक जमे खासयो, डिपार्टमेन्ट स्टोरमा गएँ, फियाङ्गिरो वासयो, प्लेनद्वारा आएँ, र चिरन्दारे वासयो, गत महिना आएँ। अब यो कुराहरूमा क्वेसनले के भन्छ त, चारवटा क्वेसन मध्ये हेरौँ है त, सुनौँ। अन्जे हाङ्गुके उसयो, अन्जे हाङ्गुके उसयो, अन्जे फेरि पनि समय दिएको छ, तपाईँलाई कोरियामा कहिले आउनुभयो भनेर सोधिरहेको छ, यसलाई हामीले बारम्बार सुन्न सक्छौँ। अन्जे हाङ्गुके उसयो, यसलाई बारम्बार सुन्न सकिन्छ, तपाईँले यहीँबाट पनि सुन्न सक्नुहुन्छ।백화점에 갔어요. 비행기로 왔어요. 지난달에 왔어요. 섭외 라키되고 있어. 리스닝 분이 답해. 서질에 있는 사업론제에서 봐라. 코이산 페리페니. 언제 한국에 오셨어요? 거일리 코리아 아우누바요. 언제 한국에 오셨어요? 거일리 코리아 마우누바다 답해. 아이나? 아바 코리아마 거일리 아우누바 보내서 답하라이. के सोधिया छ, समयको बारेमा सोधिया छ, तपाईँले समयको उत्तर दिनुपर्ने भयो। अब यहाँ यल्सिचुम खासै भनेर त भएन,
साढे दस बजेतिर गए भनेर त भएन, तपाईँलाई कोरियामा कहिले आयो भनेको छ? फेकजामे खास सयो डिपार्टमेन्ट स्टोरमा गए भनेर पनि भएन। फियङ्गिरे वासयो प्लेनद्वारा आएँ, केद्वारा आयो भनेको भए त्यो हुन्थ्यो, होइन? अब यहाँ के आयो त छिरान्दारे वासयो गत महिना आएँ। अब यो कुरालाई लिन सकिन्छ हामीले, कहिले कोरिया आउनुभयो त? गत महिना कोरिया आएँ, होइन? त्यो कुरालाई हामीले लिनुपर्छ। ओके, फेरि हामी अगाडि बढौँ। अब हेर्नुहोस् यहाँनेरि चुङ्गुकेसो वासयो हाङ्गुमारु फेवयो खिसुक्सा यसो सारायो वैसाए खरस खायो। चुङ्गुकेसो वासयो चाइनाबाट आएँ, होइन, चिनबाट आएँ। हाङ्गुमारु फेवयो कोरियन भाषालाई सिक्छु। खिसुक्सा यसो सारायो होस्टेलमा बसोबास गर्छु। वैसाए खरस खायो कम्पनीमा हिँडेर जान्छु। अब योसँग रिलेटेड क्वेसन के हुन्छ त? अब क्वेसनलाई हामी टार्गेट गरौँ। हेरौँ क्वेसनले के भन्दैछ त है। मोल हाँस्यो छुमारेनुन पोथोङ मोल हाँस्यो। अब मो आएको छ क्वेसन। अब हेर्नुहोस् त, यदि तपाईँलाई मोल आएको छ भने या त चिज वस्तु खोज्नु पऱ्यो, या त सवारी साधन, या त उपकरण, या त कामको बारेमा देखाएको छ। अब यहाँ के छ त? अब चाइनाबाट आएँ, कोरियन भाषा सिक्छु, अब खिसुक्सामा बस्छु, होइन, कम्पनीमा हिँडेर जान्छु। क्वेसनले तपाईँसित सप्ताहन्तमा चाहिँ सामान्यतया के गर्नुहुन्छ भनेर सोधेको छ। के चाहिँ गर्नुहुन्छ? त्यो काम खोजिरहेछ के? तपाईँलाई काम सम्बन्धीको उसले प्रश्न गरिरहेछ भनेपछि अब तपाईँले अरू उत्तर दिएर भएन, होइन? तपाईँले सप्ताहन्तमा गर्ने कामको विषय सोधिरहेछ भने तपाईँले के गर्नु पर्यो? हाङ्गुमारुल फे भयो सप्ताहन्तमा के गर्नुहुन्छ त? कोरियन भाषा सिक्छु, न कि कम्पनीमा हिँडेर जान्छु भनेको छैन। कसरी जानुहुन्छ भनेको भए पो हिँडेर जान्छु भनिन्छ त, होइन? त्यही भएर हामीले सिधै तरिकाले दुई नम्बरमा एन्सर लगाउँछौँ। यसरी चाहिँ हामीले यसलाई रेफरेन्स लिएर यदि यहाँ भएका जुनसुकै क्वेसनहरू पनि गरियो भने इजी तरिकाले नै सकिन्छ। अझै आउँ, बिचको अझैतिर बिचतिर छिरौँ, पचासतिर, पचास नम्बरकोतिर जाउँ। ल भ हेरौँ यहाँ। इरुल हारियोको असुमिदा काम गर्ने विचारले आएँ। हानगुक छिङ्गुका असुमिदा कोरियन साथीहरू छैनन्। काम्बोडिया यस असुमिदा कम्बोडियाबाट आएको हुँ। फियङ्गिरुल थारियोको हामिदा प्लेन चढ्ने विचार छ। यस्तो चारवटा क्वेसन हामीले अर्थ लगायौँ र यी क्वेसनहरूबाट अब हामीले यहाँ प्रश्नमा सोधिएको चाहिँ राइट एन्सर के हो त्यसलाई पत्ता लगाउनु छ। त्यही भएर अब यहाँनिर चाहिँ तपाईँले एकदमै राम्ररी सुन्नुपर्नेछ। अब बिस्तारै तपाईँको पाली पनि है त, म सुनाउँछु क्वेसन, एकछिनपछि मात्रै उत्तर दिन्छु। वे वासुम्निका, हाङ्गुके वे वासुम्निका। वे भनेपछि के खोज्नु पर्यो त अब तपाईँलाई यहाँनिर हुन्छ? वे तपाईँले कारण खोज्नुपर्छ। अब कारण खोज्नुहोस् ल, वै वासुम्निका उत्तर दिनुहोस्। तपाईँले पनि उत्तर दिन सक्नुहुन्छ ल, यति बुझाइसकेपछि तपाईँले सही तरिकाले उत्तर दिन सक्नुहुन्छ। प्लेन चढ्ने विचारले आए भन्नुहुन्छ र कोरियामा किन आउनुभयो? कारण दिनु पऱ्यो नि त। प्लेन चढ्ने त कारण होइन। कम्बोडियाबाट आएको हुँ, कम्बोडिया पनि होइन, कारणै भएन। हाङ्गुक छिङ्गुको अप्सुम्निदा कोरियन साथी छैन त्यही भएर आएको भन्न मिलेन नि त, होइन? इरुल हारिएको अप्सुम्निदा काम गर्ने विचारले आएको हुँ, कारण चाहिँ त्यहाँनिर रहेको छ। कोरियामा किन आउनु भएको? भेरी गुड। यदि तपाईँले एन्सर हान्नुभएको छ भने बिस्तारै तपाईँ अब बिस्तारै लाइनमा आउँदै हुनुहुन्छ। यो गर्नुभन्दा अगाडि कृपया यसलाई अलिकति पढिदिनुहोस्। यो प्रारम्भ यही फाइनल चाहिँ हो, नसोच्नु होला। यो क्वेसन गर्ने एउटा प्रारम्भ हो, यसैलाई टेकेर तपाईँले राम्रोभन्दा राम्रो प्रयास गर्दै जानुभयो भने तपाईँलाई 100% इजी हुन्छ यो कुरा। ओके,
फेरि जाउँ है त अर्को है तपाईँहरूलाई नि अब हेरौँ थोङसँगै खेरो नै हो भाइ बहिनीले बिहे गर्छन् हानबोगुल इबुल कहे हो कोरियन ड्रेसलाई लगाउने छु यक्षा छेगुल इलगुल कहे हो इतिहासको किताबलाई पढ्ने छु इरोल उ थुसिए इसयो आइतबार दिउँसो 2 बजे छ के भन्ने त अब क्वेसन चाहिँ के हो त यहाँ सुन्नुहोस् है त यो 4 बुझ्नुभयो होइन तपाईँहरूले अब यसो आउँ क्वेसनमा आउँ है त एन्सर हान्न रेडी हुनुहुन्छ नि होइन ल हेर्नुहोस् तुङसेङ झरोन्सिगे खाल्टे मुसुन ओसुल इबुल कयो मुसुन ओसुल इबुल कयो हेर्नुहोस् यहाँ मुसुन हेर्नुहोस् त रङ कस्तो होइन रङ कपडा काम कुरा बार मौसम आफूलाई थाहा नभएकोबाट सोद्धाखेरि यो प्रश्न गरिन्छ मुसुन हो कस्तो कपडा त होइन पक्कै पनि एन्सर दिइसक्नु नि भएको छ एकदमै इजी छ कि छैन अब हेर्नुहोस् त कस्तो कपडालाई लगाउनुहुन्छ भाइले बिहे गर्छ भनेर त भयो होइन तपाईँलाई कस्तो कपडा सोधेको छ न कि आइतबार दिउँसो 2 बजे हो 6 भनेर पनि दिन सक्नुहुन्न तपाईँले किनकि कस्तो कपडा चाहिएको छ हामीलाई होइन इतिहासको किताबलाई पढ्नेछु भनेर पनि कस्तो कपडाको आएन भने कस्तो कपडा कोरियन ड्रेस होइन कोरियन ड्रेसलाई लगाउनेछु होइन यो कुरालाई तपाईँले उत्तर दिइसक्नु भएको छ भेरी गुड अगाडि बढौँ है त फेरि पनि ल हेरौँ थुदाल जाने वास्तव हो 2 महिना अगाडि आए ओहुए सिजाङ्गे खायो दिउँसो बजारमा जान्छु हाङ्गुके हिरा र खायो कोरियामा काम गर्न जान्छु थामदारे खालकै हो अर्को महिना जानेछु अहिले त 4 त तपाईँले अर्थ लगाइहाल्नु किनकि लामो लामो छैन होइन छोटो छोटो छ अर्थ लगाइहाल्नुहुन्छ इपिएसआई नि यस्तै छोटो छोटो दिन्छ क्या तपाईँलाई लामो लामो प्र्याक्टिसको लागि राम्रो हुन्छ प्राय गरेर इपिएसले पनि छोटो छोटो दिइरहेको हुन्छ क्या त्यस्तो लामो दिँदैन अपवादभन्दा बाहेक है फेरि आउँदै नआउने भन्ने चाहिँ हुँदैन नि फेरि अपवाद जहाँ पनि लागु हुन्छ अब हेरौँ अन्जे हाङ्गुके खायो अन्जे फेरि पनि खोज्नु पर्यो के अन्जे भन्ने बित्तिकै हामीले अन्जे भन्ने बित्तिकै के खोज्नु पर्यो समयलाई खोज्नु पर्यो बस समय खोज्नुहोस् अन्जे हाङ्गुके खायो थुजाल जाने वास्तव भनेर भयो त कहिले कोरिया जान्छु भने 2 महिना अगाडि आएँ उत्तर भयो त भएन ऊ सिजाङ्गे खायो सिजाङ त मतलबै भएन हाङ्गुके इरा र खायो कोरियामा काम गर्न कहिले भने चाहिँ काम गर्न जान्छु भनेर त पक्कै उत्तर दिनुहुन्न होला होइन थाम्दारे खालको हे अर्को महिना जानेछु कहिले कोरिया जानुहुन्छ अब फ्युचरमा दिनु पऱ्यो नि त पास्टमा दिएर त भएन नि त होइन त्यही भएर हामीले कतिमा लगाउँछौँ 4 लगाउँछ गाह्रो छ अलि सजिलो लाग ओके भेरी गुड यो प्रारम्भ हो यही फाइनल होइन है यहाँहरूलाई पनि भन्दैछु तपाईँहरूको प्र्याक्टिसले यसलाई फाइनल बनाउँछ यो प्रारम्भको सिकाइ हो यो फेरि नसोच्नु होला यही ओहो खतरा आयो भनेर नसोच्नु होला यो प्रारम्भ हो प्र्याक्टिसको लागि हो यो यसैलाई टेकेर कि अगाडि माथि बढ्ने चाहिँ हो अब हेरौँ यसको 534 रहेको छ हाम्रो क्वेसन यङ अरुल फोल्कै हो फिल्म हेर्नेछु खुक्चाङ आफैस मान्न आयो थिएटर अथवा फिल्म हल अगाडि भेट्छु भेटौँ जे पनि हुनसक्छ अब प्रेजेन्ट टेन्स जस्तो यो अयो आयो ययो एयो हेयो चाहिँ आवश्यकता अनुसारले धेरैवटा ठाउँहरूमा लाग्छ कि अब हामीले हेर्दाखेरि अयो आयोलाई प्रेजेन्ट टेन्स भन्छौँ यो न र प्रेजेन्ट टेन्स मात्र नभएर नियर फ्युचरको रूपमा पनि हामीले प्रयोग गर्छौँ एक नम्बर प्रेजेन्ट टेन्स आफ्नो ठाउँमा छ 2 होइन
continuous को रूप में प्रयोग कर सो present continuous तीन टा ऐला हामिले less to अंतर्गत पनी प्रयोग कर सो आऊं less to बने को आऊं गाराऊं बन जो नहीं आमी यही ना त्यो अंतर्गत है अथवा propositive sentence को रूप में पनी ऐर्चो हामिले ऐलाई रा और कोई उटा चो और को imperative sentence अंतर्गत ले पनी ऐर्चो नू होस बने रा हामिले जो request and order ऐर्चो नहीं है ना अर्डर को लागि पनि हामीले यसको प्रयोग गरिरा हुन्छ नि यो पाँच ठाउँमा प्रयोग हुन्छ अयो आयो ययो एयो हेयो अब हामीले पनि तपाईलाई सिकाएकै छौं विगतमा हैन यहाँहरूले पनि त्यो त्यो कुरालाई मनन गर्नु होला यदि त्यो कुरालाई मनन गर्नु भने तपाईले सजिलै तरिकाले अर्थला लगाउन सक्नुहुन्छ क्वेशनको सही आन्सर पत्ता लगाउन सक्नुहुन्छ खेरि यहाँ त त्यति गाह्रो त नदेको होला मैले भने यस्तो तै पनि हेर्दै जाऊ थाम्जु थोइरे थोइरिए हो अर्को हप्ता शनिबार हो हानबुक शिक्षा सिक्ताङेसा म गयो कोरियन रेस्टुरेन्टमा खान्छु भनेको छ हैन अब यो चारवटामा हामीले अर्थ लगाएर पढिसकेपछि क्वेशनलाई टार्गेट गर्ने के विशेष क्वेशनलाई फोकस गर्नु अदिएसो मन्नलकायो अदिएसो मन्नलकायो अब अदि भनेको छ अब अब याद गरिहालु अदि अदि कहाँ छ अदि ठाउँ हेर्नु पर्यो अदिएसो मन्नलकायो कहाँ भेटौ त हैन यो कुरालाई दे भनेपछि अब हामीले ठाउँ खोज्नु पर्यो कहाँ भेटौ त हैन अब भेटौको त उत्तर भेटौ नि हुन्छ हामीले सिम्पली हैन कहाँ भेटौ यहाँ भेटौ भन्छौ नि त हामी हैन जस्तो खुक्चाङ आफैसँग मान्नायो हैन थिएटर अगाडि भेटौ अब यहाँ भेट्छु होइन भेटौ अघि मैले जुन पाँचवटा भन्न आँटे थिएँ ठ्याक्कै यहाँनिर आइपुगिहाल्यो हेर्नुहोस् त अघि हैन यसले के भन्छ भेट्छु मात्रै भन्दैन कि आवश्यकता अनुसारले पाँचवटा ठाउँमा प्रयोग हुन्छ कहाँ भेटौँ खुक्चाङ आफैसँग मान्नायो थिएटरको अगाडि भेटौँ अथवा फिल्म हलको अगाडि भेटौँ यसरी चाहिँ हामीले उत्तर लगाउनुपर्छ अर्को हप्ता शनिबार हो भनेर भएन नि त कहिले भेटौँ भनेको छ तपाईँले टाइम दिनुपर्छ हाङ्गुक सिक्ताङेसम्म गयो कोरियन रेस्टुरेन्टमा खान्छु भनेर पनि भएन याङवारुल फुल्कै यो कहाँ भेटौँ फिल्म हेर्ने छु भनेर त भएन होइन त्यही भएर थिएटर अगाडि भेटौँ भनेर आउँछ ओके फेरि बिचबाट हेरौँ फेरि बिचबिचबाट हेरौँ यो त तपाईँहरूको काम हो रेगुलर यो सिकाएपछि सिकाए तरिकाले अगाडि बढ्ने तपाईँहरूको कर्म हो टिचरको कर्म मैले देखाइसकेको छु मैले मेरो कर्मलाई पुरा गरिसकेको छु जस्ट प्र्याक्टिस मात्रै हो समस्त कुराहरू अब हेरौँ अस्सीतिर जाउँला अघि हामी पचासको ऱ्याङ्कमा थियौँ भने अहिले अस्सीको ऱ्याङ्कमा जाउँ हेरौँ यहाँ छनुन थ्याक्सेङ ये हो म चाहिँ युनिभर्सिटीको विद्यार्थी हो होइन छनुन उन्नाइस सय इरे हो म चाहिँ ब्याङ्कमा काम गर्छु छनुन छेटबाङे खालको हे हो म चाहिँ पुस्तक पसलमा जानेछु छनुन यङ फोरुन गसल छुवाहे हो मलाई चाहिँ फिल्म हेर्ने कुरा मनपर्छ अब यो चारवटा आइसकेपछि अब क्वेसन के त क्वेसनमा टार्गेट गर्नुहोस् अब तपाईँ रेडी हुनुहुन्छ क्वेसन सुन्नको लागि ल हेर्नु है त कुन हुँदो रहेछ बस म यो के हो छुइमी चाहिँ के हो त्यो काम सोधिरहेको छ तपाईँलाई तपाईँको रुचि चाहिँ के हो त होइन भन्ने बित्तिकै अब तपाईँको रुचि सम्बन्धको कामलाई देखाउनु पर्यो कि यहाँ अब म युनिभर्सिटीको विद्यार्थी हो भनेर त भएन किनकि तपाईँलाई रुचि सोधेको छ पक्कै पनि तपाईँले एन्सर हानिसक्नु भएको छ मलाई विश्वास छनुन उनै यसो हिरे हो म चाहिँ ब्याङ्कमा काम गर्छु यो तपाईँको हबी होइन यो पेटको सवाल होइन त्यही भएर हामीले काम गर्नुपर्छ छनुन छेकबाङे खालको म पुस्तक पसलमा जानेछु यस्तो उत्तर दिएर पनि तपाईँको हबीलाई देखाउँदैन तपाईँको रुचिलाई देखाउँदैन होइन मलाई चाहिँ याङ्वा फिल्म हेर्ने कुरालाई मन पराउँछु यो तपाईँको हबी हुनसक्छ होइन कसैको ट्रेकिङ हुनसक्छ कसैको कुनै म्युजिक बजाउने हुनसक्छ होइन थुप्रै व्यक्ति पछिका हबीहरू फरक फरक हुन्छन् त्यही भएर तपाईँले पक्कै पनि चारै हानिसकेको हुनुपर्छ होइन त हेर्नुहोस् त ठिकै छ आउनुहोस् एक दुईवटा हेरौँ यहाँका धेरै पनि परेन अनि फेरि अगाडि बढ्दै बढ्दै जाउँला है त
तपाईले घरमा चिकेउनु पर्यो सिरियली जानु पर्यो के यसलाई यहाँ चाहिँ मैले जम्पिङ गरेर गइरहेको छु भने तपाईँले घरमा चाहिँ के गर्नु पर्यो सिरियल्ली लिएर जानु पर्यो एप्लिकेसनैबाट गर्नु भने बारम्बार गर्न मिल्छ होइन अब सबमिट गरिसक्दाखेरि के त भन्दाखेरि फेरि नयाँ भएर बस्छ फेरि रिभिजन गर्न पाइयो बुकमा भयो भने के हुन्छ राइट लगाइहाल्नुहुन्छ आँखा कहाँ जान्छ राइटमा जान्छ कि अनि त्यो गर्नु र नगर्नुको कुनै औचित्य छैन बुकबाट त्यही भएर समय सापेक्ष अनुसारको प्रविधिलाई हामीले प्रयोग गर्नुपर्छ म चाहिँ त्यो कुरामा मान्यता गर्छु किनकि हामी अपडेट हुन सकेनौँ भने पुरानो सोचलाई राखेर अगाडि बढ्नु हुँदैन नयाँ सोचका साथ नयाँ पुस्तकका साथ अगाडि बढ्नुपर्छ भन्छु होइन त्यही कुरालाई यहाँ हामीले सरल तरिकाले नि राखिदिएका छौँ सिकाउने कुराहरूमा तपाईँहरूको कमेन्टहरू मैले हेरिरहेको छु ढिलो भयो भन्नुहुन्छ कतिपयलाई त्यही छिटो भइरह हुनसक्छ कतिपय विद्यार्थीलाई त्यही ढिलो भइरह हुनसक्छ यो विद्यार्थीको पढाइ अनुसारले तलमाथि हुने हो हामीले पढाउँदाखेरि बिल्कुल जान्नेहरूलाई भनेर होइन कि एकदमै नजान्नेहरूलाई जो यो लेभलका छन् तिनीहरूलाई क्यालकुलेसन गरेर हामीले कति छिटो बोल्ने कति ढिलो बोल्ने कुराहरू चाहिँ त्यो एउटा क्यालकुलेसन गरेर हामीले सिकाइरहेका हुन्छौँ यहाँहरूलाई अलिकति ढिलो लागे पनि झन्झट नमानिकन हेरिदिनु होला भन्ने मेरो आग्रह रहेको छ है त्यो कमेन्टको लागि यही कुरा भयो र तपाईँहरूको अर्को कमेन्ट पनि रहेको छ कि एउटै विषयलाई लिएर जानुहोस् एउटै विषयलाई लिएर जाने भने तपाईँले विविध कुराहरू मबाट केही पनि सिक्न सक्नुहुन्न विविध कुराहरू सिक्नुहोस् तपाईँहरूको एक्जाम आउँदैछ तपाईँले एउटै विषय पढ्ने होइन धेरै विषयहरू तपाईँलाई जान्नु जरुरी छ होइन कतिपय विषय म यहाँ दिउँला कतिपय कुराहरू या त छुट्लान् आफ्नै ठाउँमा छ होइन तैपनि जे जति दिएको छु त्यसलाई तपाईँले प्र्याक्टिसमा उतार्नुभयो भने तपाईँको सफलताका कारण बनिहाल्छ कि लाउँ यसमा खरस सिब्बुन्चुम खलिम निदा हिँडेर 10 मिनट जति लाग्छ यल्थुसी बुद्ध हान्सिका जिम निदा 12 बजेबाट 1 बजे हो नालमादा हान्सिगान उन्दुङ्गुल हाम निदा प्रत्येक दिन 1 घन्टा व्यायाम गर्छु खिसुक्सा यस छम्सिमुल मक्सुम निदा होस्टलमा छम्सिम दिउँसोको खानालाई खान्छु अब यो चारवटामा प्रश्न के त प्रश्नलाई टार्गेट गर्नुहोस् यहाँ फोकस एकचोटि बुझेर पढ्ने हो बस यसलाई छोडिदिइहाल्ने हो हाम्रो फोकस तपाईँको क्वेसनमा राख्नुपर्छ क्वेसनै तपाईँको उडो भने के को उत्तर दिनुहुन्छ यो चारवटा मध्ये उत्तर दिएर त भएन हेर्नुहोस् किनकि चारचोटि एक्जाम दिन मिल्दैन एन्सर दिन मिल्दैन एकचोटि दिने हो होइन त्यही भएर फोकस कहाँ राख्नुहोस् आफ्नो सम्पूर्ण क्वेसनमा राख्नुहोस् के अब यति यसलाई मात्रै बुझेर पढ्ने हो हेरौँ है त क्वेसन 점심시간이 몇 시부터 몇 시까지입니까? 몇 시부터 몇 시까지? 아니, 몇 시부터 몇 시까지? 퀘션 तपाईले बुझ्नुभयो भने तपाईलाई आन्सर तपाईको अगाडि नाचिहाल्छ के तपाई झुकिनु नि हुन्न के मेन कुरा तपाईले क्वेशन बुझ्नु जरुरी छ क्वेशन बुझ्नुभयो भने आन्सर आइहाल्यो कति बजेबाट कति बजेसम्म भनिरहेछ यति बजेबाट यति बजेसम्म भन्छु फेरि नेपालको नसम्झिनु होला यो त कोरियाको कुरा हो कोरियामा 12 बजेदेखि 1 बजे खाइन्छ हाम्रो त त्यतिखेर खाजा पनि खाइँदैन खाना पनि खाइँदैन हो कि होइन हामीले 9 बजेदेखि 10 बजेसम्म भात खाइसकेका हुन्छौँ होइन अब कोरियामा चाहिँ के हो त भन्दाखेरि बिहानै भात खान्छन् होइन 8 बजेभित्रमा उनीहरूले भात खाइसकेका हुन्छन् त्यसपछि गएर दिउँसो मध्याह्नमा 12 बजेदेखि 1 बजेसम्म भात खान्छन् बेलुका 6 बजेदेखि उता 5 बजेदेखि उता 7 बजेसम्म उनीहरूले भात खाइसकेका हुन्छन् त्यो कुराहरूलाई बुझ्नुपर्छ अब यहाँनेरि कति बजेदेखि कति बजेसम्म हो त सिम्पल 12 बजेदेखि 1 बजेसम्म हो भने तपाईँलाई टाइम सोधिरहेको छ होइन समय सोधिरहेको छ भने हामीले त्यो समयको बारेमा उत्तर दिनुपर्छ फेरि पनि सुन्नुहोस्점심시간이 몇 시부터 몇 시까지입니까? 메시 होइन हेर्नुहोस् त यहाँ मेथसी के खोज्नु पर्यो समयलाई खोज्नु पर्यो कति बजेदेखि कति बजेसम्म हो अब हामीले सिम्पली अब इजी तरिकाले लगाउनु सक्यो यति भए होइन ओके फेरि अर्कोतिर जाउँ है त अझ अगाडि बढौँ ल 80 थियौँ अब हामी 110 आउँ ल
आज हामी यो भित्रको हेर्छौँ, भोलि योभन्दा अगाडिको हामी विविधका विविधका हेर्दै जाउँला। अब इर्हारो आयो, काम गर्न आउँछु, फामक्को आयो, भात खाएर आउँछु, छ्याछल्लो आयो, ट्रेनद्वारा आउँछु, मेल इल्चीको आयो, प्रत्येक दिन चाँडै आउँछु। अब हेर क्वेसनले के भन्छ त, यहाँ क्वेसनको मर्म के हो त्यो कुरालाई बुझ्नुपर्छ। सुन्नु है त, अथक्के वायो, अथक्के कहाँ छ अब हेर्नुहोस् त, अथक्के वायो कारण सवारी साधन उपाय, अथक्के वैसाय अथक्के वायो कसरी आउनुहुन्छ, के खोज्नु पर्यो, सवारी साधन खोज्नु पर्यो होइन। अब यो हाम्रो खुट्टा पनि, अब खुट्टा पनि के हो त, सवारी साधनै हो कि, मान्छेको सवारी साधन के हो, खुट्टा हो। खुट्टा ढिलो भएको खण्डमा हामी अरू विविध सवारी साधनहरूलाई प्रयोग गर्छौँ। के लगाउनुहुन्छ तपाईँ, अब 100% एन्सर तपाईँले राइट हानिसक्नु भएको छ, कहीँ जाँदैन, तिनमा जानुहुन्छ। ओके, कसरी आउनुहुन्छ, ट्रेनद्वारा आउँछु। अब पक्कै पनि काम गर्न आउँछु भने कसरी आउनुहुन्छ, होइन, वैसाय अथक्कै वा आयो, कम्पनीमा कसरी आउनु, भात खान आउँछु त भन्नुहुन्न नि त, काम गर्न आउँछु, तपाईँलाई काम गर्न त आउनुहुन्छ, तर त्यसको लागि सोध्या हो र कसरी आउनुहुन्छ, होइन, त्यो सोध्या हो। ओके, अब यसको आउनुहोस्, साम्बाक सारी साइरिए हो, तिन रात चार दिन हो, यो चाहिँ भ्रमणको एउटा प्याकेज बुझ्नुहोस् यसलाई, जहिले पनि भ्रमणको प्याकेज हामी जाँदाखेरि कुनै ठाउँमा तिन रात चार दिन, दुई रात तिन दिन, होइन, पाँच रात छ दिन यसरी बसिरहेको हुन्छौँ भने यहाँ पनि त्यही देखाएको छ। फाक भनेको रातलाई बुझाउँछ, यसरी छुट्टै आज राति भन्दाखेरि ओनुल फाक गर्न पाइएन, फेरि ओनुल फाम गर्नु पर्यो, फेरि फाम भने त राति हो नि त। यसरी भ्रमणको एउटा प्याकेजको समयलाई बुझाउनु पर्यो भने हामीले फाक गर्छौँ। तिन रात चार दिन हो, आज चाहिँ 8 महिना 15 गते हो, फाङ्गा दोङान यङ्गो हल्कै हो, स्कुले भ्याकेसन स्कुले बिदाको अवधिभरि भ्रमणलाई गर्नेछु, इभन एन छदो छुल्जाङ्गल खाम्निदा, यो पटक चाहिँ म पनि बिजनेस ट्रिपमा जान्छु, व्यापारिक यात्रा भन्छ। छुल्जाङ भनेको कुनै ठाउँमा, आफ्नै देशको कुनै पनि ठाउँमा अथवा आफ्नो देश छोडेर कुनै पनि विदेशमा, होइन, अब अफिसियल कामको लागि जाने भन्ने कुरालाई चाहिँ छुल्जाङले बुझाइरहेको हुन्छ। अब हेरौँ, यति बुझिसकेपछि क्वेसनको टार्गेट गर्नुहोस्। अब क्वेसनले के भनिरहेछ त, इबन छुल्जाङ은 며칠 동안입니까? फेरि सुन्नुहोस् है, इबन छुल्जाङ은 며칠 동안입니까? 아우스타 며칠 भनिराछो के न हैन म्याचिल हैन म्याच इल भने म्याचिल गरिन्छ के, यसलाई हामीले सर्टकटमा भन्दा खेरि अब यसको के हुन्छ, छ त यहाँ माथि जान्छ हैन, हामीले के गर्छौ, म्या छिल इम्निका यसरी गर्छौँ कि, कति दिन हो भनेर कुरा गर्छौँ कि, इबन छुल्जाङ은 며칠 동안입니까? कति दिन अवधिभरि हो भनेर सोधिरहेको छ तपाईँलाई। अब म पनि होइन, अब यो पटक चाहिँ म पनि छुल्जाङ खाम्निदा भनेर त उत्तर दिन सकिँदैन, तपाईँलाई समयको बारेमा सोधेको छ त, कति अवधिको बारेमा सोधिरहेको छ उसले, भनेपछि म पनि जान्छु त भनेर त पक्कै पनि उत्तर दिनुहुन्न होइन। ज मेछिल आएको छ भने के हेर्नु, समयमै जानु पर्यो क्या तपाईँ। अब हेर्नुहोस् त, कहाँ छ समय, अब तिन रात चार दिन हो, आज चाहिँ 8 महिना 15 गते, आज कति गते हो भनेर सोधेको छ र तपाईँलाई, छैन नि त। अब भ्रमणको अवधिभरि के अरे स्कुले बिदाको अवधिभरि भ्रमण गर्नेछु, अब यो पनि कुरा आएन, कति दिनको अवधिभरि हो भनेर सोधिरहेछ भने हामी दुई रात तिन दिन हो भन्न सक्छौँ, चार रात पाँच दिन हो भन्न सक्छौँ, पाँच रात छ दिन हो भन्न सक्छौँ। यसरी एउटा पिरियडलाई उत्तर दिनुपर्ने हुन्छ, त्यो पिरियड चाहिँ कहाँ आएको छ, एकै नम्बरमा आएको छ।
ओके फेरि अगाडि बढौं फेरि बिच बढालिउँ अरु अब हामी कति तिर जाउँ 150 तिर जाउँ है त आउनुस् यहाँनेरि फेगा फुल्लयो पेट अगायो अगायो खुक्चाङ्गे खायो थिएटरमा जान्छु यङवागा सुल्फायो फिल्म निराश छ हरिगा फायो कम्मर दुख्छ कम्मर दुख्यो भन्दा पनि फरक पर्दैन कम्मर दुख्यो अब हेर्नु क्वेसन के छ त यति पढिसकेपछि क्वेसन के हो त अदि अदि अदिगा आफायो अब ठाउँलाई त दुख्ने होइन नि त होइन अब केलाई दुख्छ शरीरका अङ्गहरूलाई दुख्ने विषयहरू हुन् क्या होइन त्यही भएर हामीले के खोज्नु पर्यो अङ्गहरू खोज्नु पर्यो अहिले त टाउको दुख्न पनि सक्छ पेट दुख्न पनि सक्छ ढाड दुख्न पनि सक्छ खुट्टा दुख्न सक्छ होइन हातहरू दुख्न सक्छन् बोल्दा बोल्दै मुख पनि दुख्न सक्छ हरेक कुराहरू दुख्न सक्छन् भनेपछि ती अङ्गहरू चाहिँ कहाँ छ त यहाँ अङ्ग खोज्नुहोस् चार नम्बरको अभियसली राइट अन्त त जाँदै जाँदैन कि टार्गेट पक्ड्ने हो भने एन्सर आइहाल्छ कहीँ जानै पर्दैन भेरी गुड फेरि अगाडि पनि बढ्दै जाउँ ने आनियोको म भोलि सिकाउँला तपाईँलाई ने र आनियो चाहिँ म तपाईँलाई भोलिको गराउँछु है त ल सामुसिरे खास सयो अफिसमा गएँ थारिरुल थाछ सयो खुट्टामा चोटपटक लाग्यो छाङमुनुल थादा सयो झ्याल बन्द गरे छोङ्गिरुल था सस्यो कागज सबै प्रयोग गरे अब त्यो चारवटा छ सुधा भनेको प्रयोग गर्नु लेख्नु होइन कागजलाई सबै लेखेँ भन्दा पनि कागजलाई सबै प्रयोग गरेँ भन्ने अर्थ आउँछ अब हेरौँ क्वेसन अदिरुल थाच्छस्यो कहाँ चोटपटक लाग्यो भनेर सोध्दैछ अब यो त तपाईँले इजी तरिकाले हानिसक्नुभयो सुनिसक्दाखेरि हानिसक्नुहुन्छ अब त अदि होइन या त ठाउँ खोज्नु पर्यो या त अङ्गहरू खोज्नु पर्यो चोटपटक लाग्ने कुनै ठाउँलाई चोटपटक त कन्फर्मै लाग्दैन होइन चोटपटक लाग्ने भने हाम्रो शरीरकै अङ्गहरूमा चोटपटक लाग्ने हो यति इजिली तपाईँले गर्न सक्नुहुन्छ यो अलिक अगाडि जाउँ उस्तै उस्तै प्रकृतिको होला अलिक लामै हेरौँ हिरी मानस नुके कुन्नासय हो कुन्नायो काम धेरै भएर ढिलो गरी सक्छु आछिमा अप्सिकाजी छुलगुन हेया हे हो बिहान 9 बजीसम्म प्रस्थान गर्नुपर्ने हुन्छ आछिमेन पाङ्गुल मक्कु छुलगुन हे हो बिहान चाहिँ पाउरोटी खाएर काममा प्रस्थान गर्छु इन्सने सुरु मुलगन फानुन इरुल हे हो इन्टरनेटमा सामानलाई बेच्ने काम गर्छु यो त चारवटा छ होइन अब यो चारवटामा प्रश्न चाहिँ के त अझ प्रश्नमा टार्गेट गर्नुहोस् अब हेर्नुहोस् फेरि सुनौ छिसु सिरन अत्तन इरुल हासेयो कस्तो काम होइन कस्तो काम कस्तो प्रकृतिको कामलाई गर्नुहुन्छ भनेर तपाईँलाई सोधिरहेछ अब हामीलाई त कामै खोज्नु पर्यो सिधा काम भनेको छ भने अत्तन इरुल कस्तो काम भनेको छ भने हामीले कामै खोज्नु पर्यो होइन कस्तो काम गर्नुहुन्छ छिसु सिरन अत्तन इरुल हासेयो कस्तो काम गर्नुहुन्छ काम धेरै भएर ढिलो गरी सकिन्छ भनेर त भएन त्यो त कामै आएन कस्तो काम बनेको छ त्यो कामको प्रकृति दिनु पर्यो अब हामीले होइन आछिमा आपसिकाजी छुल्कु नै हो बिहान 9 बजीसम्म प्रस्थान गर्छु भनेर पनि भएन किनकि यहाँ काम भन्नु पर्यो आफूले आछिमेन पाङ्गुल मक्कु छुल्कु नै हो बिहान चाहिँ पाउरोटी खाएर प्रस्थान गर्छु यो पनि काम भएन अब
인터넷으로 물건 파는 일을 해요. 인터넷만 사람을 뱉는 감각을 쓰이지 감보 감고 프라크티 봐요. 아니네, 이거 그라라 보자 이래 건지. 만에 보시 4번 넘버가 엔서라 할 것이. 오케이, 페리 얼코 좀. 아니 그 라무 라무 이래요. 라무 라무 핀쳐. 야우누스. 아침 7시에 일어나요. 비아나 7시에 오르추. 자동차 공장에서 일했어요. 가리 카르카나마 काम गरे. 서울에서 살았으면 좋겠어요. 서울마 버스가 왜 라므로 훈티오. 회사에 오기 전에 아침을 먹었어요. 컴퍼니마 아우누반다 아가리 비아나고 카나라이 카이. अब हेरौं यो सँग अब क्वेशन के रहिस त म तपाईलाई उत्तर दिन्न तपाईहरुको काम है त इ फेसाये उकी जने अदिएसो इलेसयो अदिएसो अदि फेरि पनि अदि नै आएको छ अदिएसो इरेसयो का काम गर्नु भयो बिहान 7 बजे उठ्छु भनेर भयो त यो कम्पनीमा आउनु भन्दा अगाडि का काम गर्नु भयो त तपाई इ फेसाये उकी जने अदिएसो इलेसयो इ व्यवसाये ओगी जने यो कम्पनीमा आउनु भन्दा अगाडि अदिएसो इरेसयो यो अगाडिको थाहा भएन नि अदिएसो इरेसयो यति याद भए पनि हुन्छ हामीलाई त याद चाहिँ सबै हुनु पर्छ होइन प्रश्न त सबै बुझ्नुपर्छ भन्छु म त र नि थाहा भएन भने अदिएसै रहेछ कहाँ काम गर्नुभयो सलमा बसेको भए राम्रो हुने थियो भनेर भएन कम्पनीमा आउनुभन्दा अगाडि बिहानको खाना खाएँ भनेर त उत्तर त दिनै भएन नि होइन कहाँ काम गर्नुभयो छादङछा खोङजाङ हेर्छ इरेसयो होइन गाडी बनाउने कारखानामा काम गरेँ भन्नु पऱ्यो कहाँ काम गर्नुभयो कारखानामा काम गरेँ कस्तो गाडी बनाउने यस्तो आयो कि त्यही भएर यिनीहरूलाई हामीले यस्तै तरिकाले प्र्याक्टिस गर्दै जाने हो भने छिट्टो हुन्छ यो तैपनि म तपाईँलाई फेरि पनि भन्छु यो बेस हो यो बेस चाहिँ राम्ररी बुझिएर अगाडि बढ्न सक्यो भने हामीलाई इजी हुन्छ होइन ऱ्यान्डमली गर्ने भने कुरा बुझिँदैन ऱ्यान्डम अलिकति अप्ठ्यारै हुन्छ तपाईँले बेस बनाउँदै एकपछि अर्को अर्कोपछि अर्को गर्दै जानुभयो भने इजी हुन्छ तपाईँलाई यो बारम्बार प्र्याक्टिस गर्न मिल्छ यो एप्लिकेसनमा आउनुभयो भने होइन तपाईँले यसलाई अहिले गर्नुभयो अहिले गरेका क्वेसनहरू हामी 15 दिन एक महिनामा बिर्सिहाल्छौँ फेरि पनि यो क्वेसन फेरि बारम्बार गर्न सक्नुहुन्छ त जसै तपाईँ सब्मिट गर्नुहुन्छ यो सबै हटेर जान्छ होइन यसको यो फाइदा छ कि त्यो फाइदाको विषयलाई मैले भन्दैछु एप्लिकेसन चलाउनु र बुक चलाउनुमा फाइदा के त भन्ने कुरा हुन्छ किताबमा लेख्न पाइन्छ नि भन्नुहुन्छ किताबमा लेख्ने कुरा होइन म फेरि पनि बारम्बार भन्दैछु पढ्ने विद्यार्थीले किताबमा लेख्ने नि होइन कि न कि नेपाली किताब हेरेर पढ्ने हो हामीले वर्ड मिनिङ वर्ड नेपालीमा रट्ने पर्ने हो ग्रामर एकदम स्पष्ट बुझ्नुपर्ने हो भने लेख्नलाई हामीले जहिले पनि कपी हुनुपर्छ किनकि प्रकृतिले हामीलाई कपी दिएको छ नि त लेख्न त किताबै दिएको त होइन नि त तपाईँ सोच्नुहुन्छ कि किताबमा लेख्ने भनेर कि तर के गर्नुहुन्छ थाहा छ एउटा नबुझेको वर्ड तपाईँले किताबमा लेख्नुहुन्छ फेरि पनि त्यही किताबमा त्यही वर्ड मिनिङ आउँदाखेरि तपाईँले नेपाली पढ्नुहुन्छ न कि कोरियन कहिल्यै पढ्नु हुँदैन आफूले आफूलाई भित्र छाङ्नुहोस् एकचोटि होइन र त्यही वर्ड अर्को ठाउँमा आयो भने त्यसको अर्थ तपाईँले सक्नुहुन्न क्या त्यो किनकि त्यसलाई तपाईँले रटेको हुँदैन वर्ड मिनिङ रट्नै पर्छ अरू उपाय छैन त्यो कुरा हो त्यही भएर म भन्छु किताब आखिरी गएर राइट लगाए पनि तपाईँको आँखा के हुन्छ एन्सरमै जान्छ कि यो तपाईँले राइट लगाएछ किताबमा भने यो सुनिसक्दाखेरि तपाईँले यहाँ राइट लगाएछ यही यही हो भन्नुहुन्छ तपाईँले प्र्याक्टिसै गर्नुहुन्न कि र यही प्रकृतिको क्वेसन एकदमै इजी आउँछ यिनै प्रकृतिका क्वेसनहरू आउँछन् कि यही प्रकृतिको क्वेसनहरू आयो भने तपाईँ यहीँनिर फेल खानुहुन्छ कि त्यही भएर प्र्याक्टिस मेक्स मेन पर्फेक्टफुल भन्छ होइन त्यही भएर यो तपाईँलाई हामीले यो हाम्रो एप्लिकेसन प्र्याक्टिसको लागि एकदमै सरल बनाएका छौँ हाम्रो सोच बुद्धि विवेकले भ्याएसम्म र आफूलाई विद्यार्थी सम्झेर मैले बनाएको छु यदि म विद्यार्थी हुने भने कस्तो चाहिँ एप्लिकेसन मलाई चाहिँ सुट हुन्छ त
होइन त्यही सोचेर हामीले बनाएका हौँ। अब आशा छ तपाईँलाई पनि मनपर्छ भन्ने। यो तपाईँहरू UKLCUBD.com कम्प्युटरबाट ल्यापटपबाट सक्नुहुन्छ, ट्याबबाट पनि हामीले यसैबाट पनि सक्छौँ, इभन तपाईँको मोबाइलबाट क्रोम ब्राउजर खोलेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र मोबाइलमा त छँदैछ, हाम्रो एप्लिकेसनै छँदैछ, चाहे त्यो एन्ड्रोइड होस् चाहे आइओएसको एप्पल भर्जन होस्, ती सबैमा हाम्रो पहुँच छँदैछ। त्यसैबाट तपाईँले सजिलै रूपमा यो एप्लिकेसनहरूलाई खरिद गरेर, अब खरिद गरेर भन्दाखेरि अब धेरै नै लियो भन्नु होला, एकदम किताबभन्दा लगभग 40% तपाईँलाई सस्तो पर्छ। यो हाम्रा प्रयोगकर्तालाई डाइरेक्टली सस्तो परोस् भन्ने हाम्रो उद्देश्य हो। अब किताब मेरो पहुँचमा होइन, मेरो पहुँचमा यही छ, त्यही भएर हामीले एकदमै सस्तो पनि राखेका छौँ। किताबको रेटभन्दा पनि अत्यन्तै सस्तो, जुन चाहिँ हामीले बारम्बार युज गर्न मिलोस् होइन। किताब एकचोटि प्रयोग गर्ने सिद्धियो, राइट लगाएपछि सिद्धिन्छ, किनकि आँखै एन्सरमा जान्छ, म बारम्बार भन्दै पनि छु। यही कुरालाई मनन गरेर तपाईँले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ भन्दै, अब टु हुम इट मे कन्सर्न, यो जोसँग सम्बन्धित छ उहाँको लागि यसले राम्रो गरोस्, यसबाट फाइदा पुगेको होस् भन्ने कामनाका साथ आज हामी तपाईँहरूबाट बिदा माग्छौँ। धन्यवाद। खाम्साम निदा।